धनकुटा जिल्लाको छथर झुरपाटी अनि यो चुलाचुली बजार। आजको यात्रा यही चुलाचुलीबाट सुरु भएर ताङ्फुवाको खोलासम्म हुनेछ। ताङ्फुवा चाहिँ साबिक ताङ्फुवा गाउँ विकास समिति अहिले चाहिँ छथर झुरपाटी वडा नम्बर 3 पर्दछ भने यो ताङ्फुवा खोला पारी चाहिँ धनकुटा नगरपालिका पर्दछ। यो ठाउँ घुम्नको मुख्य उद्देश्य चाहिँ हाम्रो यो पुर्खौली थलो अनि त्यसमाथि हाम्रा पुर्खौली जग्गा जमिनहरू अझै पनि छन् यहाँ। धेरै वर्षपछि म चाहिँ यो गाउँ कस्तो होला, यो ठाउँ कस्तो भयो होला भन्ने मनमा खुल्दुली रहिरहेको हुनाले यो ठाउँ हेर्न आज आएको हुँ। भिडियोमा रहिरहनु होला, तपाईँलाई स्वागत छ नेचर एन्ड वीमा। चुली बजार यो केटाकेटीहरू छन् बजार कति रुपियाँ छैन। कस्तो देख्दो रहेछ अहिले त चुलाचुली बजार ल अबुई ल बजु खो पनि छैन क्या हो Thank you.
मेरो गाउँ तल गाउँमा जाने कोसिस गर्दैछु स्कुटीमा. बाटो कस्तो छ अब थाहा छैन. अहिले चाहिँ बिहानको समय एकदम राम्रो छ. घाम लाग्न आँटेको छ पूर्वमा. इट्स अर्ली मर्निङ इन द भिलेज अफ नेपाल. सो आइ एम गोइङ टु माई भिलेज स्टिल एक्सप्लोरिङ पार्ट अफ भिलेज. द वे इज लिटल बिट ब्याड. देयर इज नो पिच रोड. Have to take a little bit risk for this travel. La purva ma bal bal la gam lage. Aba chai yaha bata moralo jane chu gaun tira. Gam lagyo. La gadi ta acha. Yo dhilo laya acha gadi. हाम्रो निशान हो भगवती मन्दिर भन्ने ठाउँमा आइपुग्यो. मान्छेहरू सरस्वती स्कुल हाम्रो यो स्कुल पनि ठुलो भएको रहेछ. गाउँ खेती बिहे खेल्छ पहिले. ल बाटो फेरि अप्ठ्यारो गाउँतिर. आऊ डढेर लगाएर खत्ताउनु छ बाटो खोजी. ए कस्तो कस्तो बाटो छ. चाहिँ अहिले गाउँ आइपुगेँ. गाउँको तल बेसी म जन्मेको गाउँ त होइन तर यो बेसी हो तल. अनि यतातिर घर छ. कुकुरहरूले भोक्दैछ. यो चाहिँ नेवार गोठ है. नेवार गोठ भन्थ्यो हामी नेवारहरूसँग. किन नेवार गोठ भनेको काले ठ्याङ्का बुबा र साह्रो खाने हो.
फेर काले चुपमा कुचाइ हाल धेरै बार बारेको रहेछ यो रहेछ त्यतिर सबै आगो लागिदिएको रहेछ ल गाउँघर यो चाहिँ नेवार गोठको घर कुखुराहरू रहेछ बाजे छैन घरमा कोही छैन गाईबस्तु रहेछ दुइटा कुकुक कुकुक तलबाट बाटो छैन क्या जाने ठुलो सिमलको रुख थियो यता छैन रहेछ बाटो ल हौ यस्तो भिर पो रहेछ त हौ पहिले हामी खेलेको ठाउँ यता कुवा थियो एउटा बाटो त छ ल ठुलो सिमलको रुख थियो हामी जस्तै यहाँ को हामी यहाँ बस्दाखेरि यहाँ चराहरू बस्थ्यो उस्तो भएछ ठुलो सिमलको रुख चाहिँ ओ माई गड भुन्द्रो भएछ ल अब चाहिँ म बेसी लागेँ बारी मुनिको जङ्गलहरू त्यस्तो जङ्गल भएछ अनि कताबाट बाटै छैन यस्तो बाटो रहेछ ल सबैतिर आगो डढेर लाग्छ आगो अझै निभेको छैन खतरा छ क्या हो भन्नु ल तासो त डढेर लाग्छ ओक्ली ढुङ्गामा आइपुग्यो हामी यहाँ भोलि बस्थ्यौँ केटाकेटीमा तल खेत गरेर आउँदा अहिले त स्यालले कुकुरले हग्दै रहेछ ओहो जङ्गल चराहरूको आवाज सुन म चिरिठा बोटे भन्ने ठाउँमा आइपुगेँ यो चाहिँ हाम्रो काकाहरूको एभोकाडो ट्री मलहरू हाल्नुपर्छ अलिअलि होइन ढाँडामा एउटा बिगार्छ हाम्रो ठुल्दाईको भाग जति चाहिँ जङ्गलले छोप्याएर छ पर एक दुईवटा पनि बिरुवा रहेनछ सबै मरेको रहेछ ल यो चाहिँ रिठा बोटे डाँडा है आइपुग्यो रिठा बोटे बाटो तल यता पनि खोलातिर लगेर छ तल चुरिङहरू टन्न रहेछ पहिले यहाँ खेत थियो अहिले बारी बनाएर छ वाह ल माथिबाट घाम लाग्यो यो बाटो आउन खोजेको म आउन सकिनँ किनकि यो एकदम भर्खर खनाइ बाटो रहेछ गाडाङ्ग्रो गुडुङ माथि बर्को बटोल माथि त्यही भएर म हिँडेर आएँ बग्रे खेत आइपुगेँ खेत यसमा बिरुवा लगाएको रहेछ काकाहरूले राम्रो गरी अहिले यतातिर कुल्लो थियो त्यो डरलाग्दो अरे हैट कस्तो अजिब लाग्ने ठाउँ रहेछ ल हेरौँ त के रहेछ चिना यस्तो राम्रो रुख लगाएको रहेछ सब खाएको छ नि त जानु भइगएको रहेछ नि त हाम्रो चाहिँ तल कामको खोला
कुनै समयका यी खेतीयोग्य जमिनहरू आज बाँझा देखिएका छन् भने कसै कसैले यसरी नै बिरुवा लगाएर आफ्नो जग्गा र जमिनको सदुपयोग गरिएको देखियो भने धेरै जसो जग्गाहरू चाहिँ खाली जङ्गलले लिइसकेको जङ्गल भइसकेको र कुनै कुनै घरहरू भत्केको यी गाउँघरमा देख्न सक्छु। अब चाहिँ म उकालो लागेँ यो हाम्रो खेत हेर्दै यो जङ्गलहरू सबै हाम्रै थियो पहिले जङ्गल सबै जङ्गल जङ्गलहरू ल